nepalnews.com. News from Nepal as it happens. नेपाली चलचित्र उद्योग का सदाबहार नायक का रूप में चिनिएका नायक भुवन केसी धेरैको अनुमान विपरीत एमालेले समानुपातिक तर्फबाट सभासद सिफारिस नगरे तापनि एमालेमै रहने बताउनु भएको छ। शनिबार बुझाएको सूचीमा नपरेपछि आइतबार राजधानीमा आयोजित एक पत्रकार सम्मेलनमा बोल्दै नायक केसीले आफू पदका लागि एमालेमा गएको नभई सिद्धान्त र विचारका आधारमा गएकाले आगामी दिनमा पनि पार्टीभित्र रही काम गर्ने स्पष्ट गर्नुभयो। म पदको लागि एमाले प्रवेश गरेको व्यक्ति नभई पार्टीको सिद्धान्त र विचारमा प्रभावित भएर एमालेमा सहभागी भएको व्यक्ति हुँ। यस अर्थमा म संविधान सभाका सभासद कारणवश हुन नसके तापनि पार्टीको सिद्धान्त र पार्टीप्रति प्रतिबद्धता रही नेकपा एमालेमै पार्टीमै पूर्ण निष्ठाका साथ लागिरहने जानकारी पनि तपाईहरुले सञ्चारकर्मी माझ व्यक्त गर्न चाहन्छु। उहाँले आफूलाई सभासद बनाउन पार्टीले प्राविधिक रूपमा नसकेको भन्दै सभासद हुन नपाए तापनि पार्टी मार्फत नै कला क्षेत्रका कुराहरू संविधान सभामा लैजाने दृढता पनि व्यक्त गर्नुभयो। म यसै मञ्चबाट चलचित्र उद्योगका सम्पूर्ण चलचित्रकर्मी एवं मेरा प्रशंसकहरूलाई धैर्य धारण गरी पार्टीको समस्या बुझिदिनु हुन आग्रह गर्न चाहन्छु। साथै म संविधान सभाका संविधान सभामा प्राविधिक कारणले हटाउन नसके तापनि संविधान सभामा गएर मैले सम्बोधन गर्ने चलचित्र उद्योग र चलचित्रकर्मीहरूको माग र समस्यालाई पार्टी मार्फत संविधान सभामा पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँले एमालेलाई विश्वास गरेर दोस्रो पार्टी बनाएकोमा मतदाताहरूलाई धन्यवाद दिँदै कलाकार भुवन केसी सभासद भएको हेर्न पाउने जनताको इच्छा पूरा हुन नसकेकोमा भने मतदाताप्रति आक्रोश हुनु स्वाभाविक भएको जिकिर पनि गर्नुभयो। नायक केसीले पार्टीले व्यक्त गरेको प्रतिबद्धता अनुसार एक वर्षभित्रमा संविधान बन्ने विश्वास पनि व्यक्त गर्नुभयो। केसीलाई नेकपा एमालेले प्रत्यक्षतर्फ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनाउने तयारी गरेकोमा अन्तिम समयमा परिवर्तन गरी समानुपातिक तर्फको सूचीमा राखेको थियो। कलाकार भुवन केसीको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै। nepalnews.com. News from Nepal as it happens.